नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। पश्चिम सिक्किम को सोरेङमा आज बिहान एसकेएम र एसडीएफ कार्यकर्ताहरू बीच झडप भएको छ। झडपमा एसके 01 पीसी 7463 नम्बर वाहन क्षतिग्रस्त भएको छ भने एसडीएफ कार्यकर्ता अविनाश याखाले पिस्तोल निकालेर फायरिङ पनि गरेका थिए। प्राप्त जानकारी अनुसार एसकेएम कार्यकर्ताहरूले उक्त विषयमा पुलिस थानामा कम्प्लेन दर्ता गरेका छन्। पत्रकारसँग फोनमा कुरा गर्दै सोरेङका एसपी जया पाण्डियनले एसडीएफ कार्यकर्ता अविनाश याखा विरुद्ध हतियार ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको अनि पुलिसले याखालाई ट्रेस गरिरहेको बताएका छन्। कोरोना कालको समय त्रिवेणीमा निर्माण गरिएको कोभिड अस्पतालमा कार्यरत कर्मचारीहरू जसले महामारीको जोखिमपूर्ण अवस्थामा पनि आफ्नो अनि परिवारको परवाह नगरी कोभिड संक्रमित बिरामीहरूको निष्ठापूर्वक सेवा गरेर आफ्नो कर्तव्य पूर्ण गरेका थिए, तर गत केही समय यता देशमा कोरोना महामारीको दरमा ह्रास आउँदै गएपछि त्रिवेणी कोभिड अस्पताललाई बन्द गर्ने सरकारी निर्देश आएको छ। साथै उक्त अस्पतालमा कार्यरत कर्मचारीहरूलाई अब उसो वेतन नदिने फरमान जारी भएपछि त्रिवेणी कोभिड अस्पतालका कर्मचारीहरूले धरना प्रदर्शन गर्दै आइरहेको छ। यसै क्रममा आज त्रिवेणी कोभिड अस्पतालका कर्मचारीहरूको पक्षमा कालेबुङको एउटा गैर सरकारी संस्था हार्टफेल अर्गनाइजेसनले त्रिवेणी कोभिड अस्पतालको कर्मचारीहरूको समर्थन गर्दै कालेबुङमा पोस्टरिङ गरेको बताइएको छ। सम्पूर्ण कालेबुङवासीलाई नमस्कार, र मैले घरिघरि भन्दै पनि आएको हो आफ्नो हार्टफेलको पेजद्वारा है, कि एज एन अब हामी एउटा कमन एउटा एनजिओ संस्था चलाएर हामी बसेको छौँ, र हामीमा कुनै पावर छैन कि जुन चाहिँ कोभिड त्रिवेणीमा 40 हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले बेकारी भएर है उहाँहरू अनसनमा बसिरहनु भएको छ है, उहाँलाई हामीले केही पनि हामीले गर्नु सक्दैनौँ एडमिनिस्ट्रेटिभली, र उनीहरूलाई हामीले पर्मानेन्ट केही पनि नगर्नु सके तापनि उनीहरूको आवाज बनेर हामीले मैले घरिघरि भनेको छौँ, हाम्रो अर्गनाइजेसनले घरिघरि भनेको छौँ, उहाँहरूको आवाज बनेर चाहिँ हामी उठेको छौँ र आज हामीले यो पोस्टरिङ गर्दैछौँ। किनभने यो चाहिँ त्रिवेणीसम्म मात्रै सीमित नभएर कालिम्पोङको हरेक कमन जनताले पनि जान्नुपर्छ कि समयमा जबखेर पेन्डेमिकको टाइममा मान्छे घरदेखि बाहिर निस्किनु पनि जब डराउँथ्यो है, र त्यति बेला कतिजना कोभिड पोजिटिभ भएर त्रिवेणी अस्पतालमा लिँदाखेरि ती 40 नै व्यक्तिहरू हुन् जसले चाहिँ आफ्नो लाइफ पनि रिस्कमा राखेर। घुम जोरबङ्लो महाविद्यालयमा शुक्रबारदेखि पेनडाउन हडताल सुरु भएको छ। घुम जोरबङ्लो महाविद्यालयलाई आजसम्म सरकारी मान्यता दिलाउन नसकेको साथै जिटिएको कुनै व्यवस्थामा समेत अन्तर्भुक्त गर्न नसकेको हुँदा घुम जोरबङ्लो महाविद्यालयका शिक्षण अनि अशिक्षण कर्मचारीहरूले पेनडाउन सुरु गर्नु बाध्य भएका हुन्। हजारपल्ट यसका लागि सक्दो पहल गरेर पनि निश्चित केही हात नलाग्दा यस्तो कदम उठाउन बाध्य भएको कार्यकारी प्रमुख घिमिरेले जनाएका छन्। विशेष गरी शिक्षा जस्तो महत्त्वपूर्ण विषयलाई अनदेखा नगरी शिक्षाको गरिमालाई बचाएर राख्ने अभियान पनि शिक्षा सडकमा रहेको जनाएका छन्। नमस्कार, म रूपक घिमिरे, गुमजोर्मो कलेज स्टाफ वेलफेयर एसोसिएसनको एक्जिक्युटिभ हेड। तपाईँहरूलाई सबैलाई जानकारी भएकै कुरा हो है, हिजो 29 हामीले पेन डाउन घोषणा गरेका थियौँ है, र हिजो पनि हाम्रो शान्तिपूर्वकै सफलता भयो पेन डाउनमा है, अनि आज 30 दोस्रो दिन पनि डेमोक्रेटिक वेमा हाम्रो पेन डाउन स्ट्राइक शान्तिपूर्णै सम्पन्न भयो। अनि तपाईँलाई म एज अ एक्जिक्युटिभ हेड एसोसिएसनको है यो जानकारी दिन चाहन्छु कि हामीले हिजो नै हाम्रो प्रेसिडेन्ट सेक्रेटरीले बताइहाल्नु भएको छ कि यो पेन डाउन स्ट्राइक अब 5 हुनेछ र 6 चाहिँ हाम्रो अनसन सुरु हुनेछ, र म यहाँबाट सम्पूर्ण अभिभावकहरूलाई यही भन्न चाहन्छु कि दिस इज टोटल्ली अपोलिटिकल मुभमेन्ट हो है, यहाँ कुनै राजनैतिक मुभमेन्ट होइन,
यो घुम जोरमौला कलेज स्टाफ वेलफेयर एसोसिएसन को सोल डिशीजन में लिएको मुभमेंट हो। अनि यो मुभमेंट हामीले किन गर्यौं भन्दाखेरि कलेज को बेटरमेंट को लागि, नानीहरुको स्टुडेन्टहरुको बेटरमेंट को लागि, गाउँ समाज को बेटरमेंट को लागि हामीले गरेका छौं। पोखरेबुङ चामुङ समष्टि अन्तर्गत समरीपानी निवासी सचेत नागरिक द्वय विलास भारती अनि पुराण शर्माले पोखरेबुङ तथा संलग्न क्षेत्रको फोहोर व्यवस्थापनको निम्ति स्थायी डम्पिङ ग्राउन्ड बनाउन पर्ने आवश्यकतामाथि जोड दिँदै जोरबङ्लो सुकुपोखरी खण्ड विकास अधिकारी समक्ष ज्ञापन पत्र बुझाएका छन्। पोखरेबुङदेखि समरीपानी जाने बाटोमुनि अव्यवस्थित रूपमा फ्याँकिएको फोहोर मैलाको कारण समरीपानी वासीलाई धेरै असुविधा भएको विलास भारतीले बताएका छन्। उक्त ज्ञापनको प्रतिलिपि ग्राम पञ्चायत सचिव सुकेपोखरी थाना प्रभारी लगायत सम्बन्धित विभागमा प्रेषित गरिएको पनि बताइएको छ। खण्ड विकास अधिकारी समीरुल इस्लामले यसबारे उचित पहल गरिने आश्वासन दिएको तिनले जनाएका छन्। सोसियल मिडिया तथा विभिन्न न्युज च्यानल हेरेर बस्नुभएका जति पनि हुनुहुन्छ है, तपाईँहरूलाई मेरो अभिवादन। होइन, म विलास भारती, समृद्ध पानी चियाबारी निवासी है, पोखरेबुङ ग्राम पञ्चायत दुई पोखरेबुङ निवासी। म आज एउटा साधारण समृद्ध पानी क्षेत्रको साधारण नागरिक रहेको हैसियतले एउटा भिडियो जारी गरिरहेको छु है। र मसँग यहाँ हाम्रा समृद्ध पानीकै एकजना नागरिक है, सचेत नागरिक पूरण शर्माज्यू पनि हुनुहुन्छ। नमस्ते। र यो भिडियो जारी गर्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि है, तपाईँहरूले भिडियोमा पनि देखिसक्नु भएको छ है, जुन चाहिँ हाम्रो शिर मानिने है पोखरेबुङ क्षेत्रको समृद्ध पानी फाटकमा धेरै लामो अन्तरालदेखि है जुन मैला फ्याँकिने गार्बेजेसहरू, प्लास्टिक्सहरू है, अनि रटन भेजिटेबल्सहरू फ्याँकिने जुन प्रक्रियाहरू चलिरहेको छ, र त्यो प्रक्रियाले गर्दाखेरि चाहिँ हामी एकदमै समस्याग्रसित भइरहेका छौँ समृद्ध पानी क्षेत्रका मानिसहरू सँगसँगै है, अनि त्यस बाटो ओहोरदोहोर गर्ने विद्यार्थीहरू, अन्य जनमानसहरू पनि धेरै समस्याको सम्मुखीन हुन परिरहेको छ। र विशेष चाहिँ त्यहाँनिर मैला फ्याँक्नले गर्दा चाहिँ त्यस मैला फ्याँकेको स्थानदेखि मुनि है हाम्रो समृद्ध पानी क्षेत्रको दुईवटा पानीको सोर्स छ, मुहान छ है, र त्यहाँनिरको त्यो मैला फ्याँकाइले गर्दा चाहिँ एकपल्ट पानी आए पश्चात हामीले त्यो दुईवटा मुहानको पानी पनि खाइन सक्नु अवस्थामा पुगेको छ। नाम्ची बजार स्थित एसकेएम पार्टीको जिल्ला कार्यालयमा आज पार्टीको संस्थापक सदस्य स्वर्गीय सिके राईलाई श्रद्धाञ्जली प्रकट गर्दै शोक सभा सम्पन्न गरियो। हालमा पार्टीको अवकाश प्राप्त कर्मचारी प्रकोष्ठका दक्षिण जिल्ला सल्लाहकार रहेका स्वर्गीय राई दक्षिण सिक्किमको अम्चु निवासी हुन् भने उनको मृत्यु गत 29 अप्रेलमा भएको थियो। यसरी पार्टी प्रतिको तिनको कार्य र इमान्दारितालाई लिएर शोक सभा आयोजना गरी तिनको आत्मा शान्तिको निम्ति 2 मिनटको मौन धारण गरिएको पार्टीको दक्षिण जिल्ला महासचिव प्रभारी एसजे लेप्चाले बताएका छन्। भारत सरकारको आवास तथा सहरी मामिला तथा पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्रालयका मन्त्री हरदीप सिंह पुरी आज सिक्किम आइपुगेका छन्। उनलाई रम्फूमा रम्फू नगर पञ्चायतका नगर अध्यक्ष लगायत सिङताम नगर पञ्चायतका नगर अध्यक्ष अनि राज्य सरकारका अन्य वरिष्ठ अधिकारीहरूले न्यानो स्वागत जनाए। गत 11 अप्रेलको दिन स्थानीय श्रमिक कर्मचारी वा श्रमिक संगठन कसैलाई पनि सूचित नगरी साङमा चियाबारीमा बाहिरबाट श्रमिक ल्याएपछि विवाद उत्पन्न भएको थियो। त्यसपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक संगठनको पहलमा स्थिति साम्य बन्यो। सोही विषयमा प्रबन्धकसित श्रमिक हितको निम्ति 14 बुँदे माग राखिएको थियो। 27 अप्रेलमा चियाबारी प्रबन्धक वर्गसित बसेको सभामा सबै माग पूरा गरिने सहमति भएको थियो। यसबारे श्रमिक वर्गलाई अवगत गराउन स्थानीय एउटा टौवामा सभा सम्पन्न गरिएको जानकारी दिँदै संगठनका सरोज तामाङले थप बताएका छन्। अनि विशेष गरेर हामी हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टि अध्यक्ष श्रीमान नवल बमजनज्यूलाई पनि हामी धन्यवाद नदिन सक्दैनौँ। उहाँको कुशल नेतृत्वको साथमा 11 तारिक हामी तल अफिसको परिसरमा जुन प्रकारले म्यानेजमेन्टले हामीलाई नसोधिकन बाहिरबाट कामदारहरू लिएर लगाउने काम गरेको थियो, त्यसै विषय लिएर हामी त्यहाँ जमघाट भयौँ। उहाँको नेतृत्वको कारण हामी त्यहाँ सम्पूर्ण लेबरहरूको पक्षमा हामी उभियौँ, अनि त्यो लेबरहरूलाई
सही समय हामीले सही सुरक्षित प्रकारले यो त्यो जग्गाबाट हामीले उहाँहरूको आफ्नो आफ्नो जग्गामा पठाउन सक्यौँ। अनि यो 14 बुन्दे मागहरू पूर्ण रूपले हामीले पास गरेको आज यस यस टौवाको परिसरबाट सम्पूर्ण श्रमिकहरूलाई हामीले जानकारी दिइसकेका छौँ र हामीले उहाँहरूलाई आज म्यानेजमेन्ट पक्षले यदि हामीलाई दिँदैछ भने अब तपाईँहरूले प्रडक्सनमा ध्यान दिनुपर्छ, कर कमाइमा ध्यान दिनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। र आजभन्दा दुई दिन अगाडि श्रीमान ललित प्रधानज्यूले एउटा प्रेस विज्ञप्ति राख्नुभयो जसमा चाहिँ उहाँले हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियन नभनेर उहाँले हामीलाई डेमोक्रेटिक फ्रन्ट भनेकोमा उहाँलाई अलिकति हामी यो कुरा चाहिँ सुधारिदिने हामी यहाँबाट यो च्यानलको पक्षबाट हामी माग गर्दछौँ। पश्चिम बङ्गाल सरकार एवं पश्चिम बङ्गाल पुलिसको पहल अन्तर्गत सुद्दी नर्थ बेङ्गल जोन कार्यक्रम मङ्पुङ फरेस्ट गेस्ट हाउसमा सम्पन्न भयो। कालेबुङ जिल्ला पुलिसको आयोजनामा सम्पन्न कार्यक्रममा उत्तर बङ्गाल जोन आइपिजी देवेन्द्र प्रकाश सिंह आइपिएस लगायत कालेबुङ जिल्ला, दार्जिलिङ, अलिपुरद्वार, दक्षिण दिनाजपुर, रायगञ्ज जिल्लाका पुलिस अधीक्षकहरू लगायत अन्य उपस्थित रहेका थिए। उत्तर बङ्गाललाई ड्रग्स मुक्त समाज निर्माण गर्ने पाइलामा पुलिसले लगातार पहल चालिरहेको छ। विशेष गरी कालेबुङ जिल्ला पुलिस अधीक्षक अपराजिता राईले आफू कलकत्तामा छँदा चालेको पहल सुद्दीलाई नै यसरी यता उत्तर बङ्गालमा पनि आजबाट सुरु गरिएको बताइएको छ। कार्यक्रममा कालेबुङबाट ह्यान्ड्सका संयोजक निडियस मुखिया अनि रेडक्रस सोसाइटीका सन्दीप जैन उपस्थित थिए। दुवैले उक्त कार्यक्रम पुलिसको एउटा सराहनीय पहल रहेको बताएका छन्। मलाई साह्रै खुसी लागिरहेको छ है, किन भन्दा हेर्नुहोस् यो जुन समस्या छ यति ठुलो भएर गएको छ, पाहाडमा मात्रै होइन समतलमा पनि तराईमा पनि संसारभरिमा भनौँ न इनफ्याक्ट यति ठुलो भएर गएको छ कि कुनै पनि एउटा संस्था एउटा अर्गनाइजेसन अथवा कुनै इन्डिभिजुअलले चाहिँ यसलाई सम्हाल्ने कुरा आउँदैन है। यसमा चाहिँ सबैजना मिलेर हामीले गर्नुपर्छ। अहिलेसम्म चाहिँ के हुँदै थियो भन्दा पुलिसले खालि सप्लाईलाईपट्टि हेर्दै थियो, रोकथाम बेच्नेलाई समात्ने है, रेड गर्ने, कसरी यसको सप्लाई चाहिँ रोक्ने भन्ने काम गरिरहेको थियो। यतापट्टि सोसियल एनजिओज हामी जस्तो छौँ, हामीले चाहिँ यसको डिमान्ड रोक्ने अवेरनेस भन्नुहोस् स्कुलमा गएर हामीले अवेरनेस प्रोग्राम्सहरू गर्थ्यौँ है। यो हामीले भिन्दै भिन्दै एकदम छुट्टिएर हामीले काम गर्दैथ्यौँ र म अहिले खुसी के लाग्छ भन्दा पुलिसले पनि डिमान्डपट्टि चाहिँ उहाँहरूले रिकगनाइज गर्नुभयो कि जबसम्म डिमान्ड हुँदैन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। दशम ও দ্বাদশ শ্রেণীদের জন্য রয়েছে সুবর্ণ সুযোগ। এখানে দশম শ্রেণীর জন্য প্যারামেডিক কোর্স এবং দ্বাদশ শ্রেণীর জন্য মেডিকেল কোর্স রয়েছে। পকেট ফ্রেন্ডলি বাজেট এবং ব্যাংক সুবিধা সহ বিভিন্ন ডিগ্রি ডিপ্লোমা করানো হয় এখানে। সমস্ত স্ট্রিমের জন্য উন্মুক্ত এবং ভারত সরকার স্বীকৃত। UGC বাই AICTE, INC, PCI, AICTE, নিউ দিল্লি এন্ড স্টেট নার্সিং কাউন্সিল ব্যাঙ্গালোর ইউনিভার্সিটি, RGUHS প্যারামেডিকেল বোর্ড, আদনান প্যারামেডিকেল এন্ড নার্সিং কলেজ। কন্ট্যাক্ট নম্বর 8016235569 চম্পাশরী শিলিগুড়ি। के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रूफटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी सिलगढी। सिलगढी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलगढी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760-830-848-58। इनसाइड स्टोरी लोकेटेड एट प्लैनेट मॉल बेसमेंट। वी हैव ऑल प्रोडक्ट्स ऑफ ट्रैम, पैडेड ब्रा, नॉन पैडेड ब्रा, स्पोर्ट्स वेयर। अमांते हैज लॉट ऑफ इनरवेयर एंड लॉन्जरीज, ऑल प्रोडक्ट ऑफ इनामोर अवेलेबल विद डिस्काउंट। We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathroom, PJ set,
রুম নাইটি, বেডরুম নাইট স্যুট, সুইম স্যুটস, ব্রালেট, স্ট্র্যাপস, সুইমিং গগলস, ফেসেন টেপ, অ্যাসেসরিজ। Inside story located at Planet Mall basement. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान जहां Havells Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रोटरी क्लब अफ कालेबुङको आयोजना अनि सिक्किम मणिपाल इन्स्टिच्युट अफ टेक्नोलोजीको सहयोगमा कालेबुङमा रोबोटिक्स साथै आर्टिफिसियल इन्टेलिजेन्समाथि एक दिवसीय कार्यशाला सम्पन्न गरिएको छ। शनिबार कालेबुङको तपोवन स्थित रोटरी सेन्टरमा सम्पन्न कार्यशालामा विभिन्न स्कुलबाट विशेष 11 अनि 12 श्रेणीका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। रोबोटिक्स अनि आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा पनि विद्यार्थीहरू प्रोत्साहन दिलाउन साथै उनीहरूलाई जानकार बनाउन रोटरी क्लब अफ कालेबुङले यसरी कार्यशालाको आयोजना गरिएको उपाध्यक्ष रजत दालमिया र युथ सर्भिस डाइरेक्टर सञ्जय बाजलाले जानकारी दिएका छन्। यसैबीच विद्यार्थीहरूलाई रोबोट बनाउने विषय प्रत्यक्ष रूपमा ट्रेनिङ पनि दिइएको थियो। दुई सत्रमा सम्पन्न कार्यक्रममा विद्यार्थीहरूलाई खुबै रोचक ढङ्गमा रोबोट्स बनाएका थिए। क्षेत्रका विद्यार्थीहरूमा कौतूहल रहेको यो नयाँ उद्योग स्थापना गर्न आफूहरूको पनि मुख्य उद्देश्य रहेको प्रोफेसर डाक्टर विवेक शर्माले बताएका छन्। तत्वधानमा यहाँ एसएमआइटी मणिपालबाट हामीले एउटा रोबोटिकको वर्कसप राखेको छौँ। अन्त यसमा अहिले प्रेजेन्टली सप्तश्री ज्ञानपीठ, रकवेल एकाडेमी, डक्टर ग्राम्स होम्स, आर्मी पब्लिक स्कुल, वृन्दावन स्कुल, यो सबै स्कुलहरूको सेन्ट अगस्टिन स्कुल, यो सबै स्कुलको नानीहरूले भाग लिँदैछ। उनीहरूलाई यो रोबोट्सको बारेमा अलिक उनीहरूले एक्सप्लेन गर्नेछ र कसरी चल्छ, कसरी बनाउनु सक्छ, यसलाई करियरमा कसरी लिनु सक्छ भन्ने प्रोग्रामको बारेमा बताइँदैछ। र यसको अझै डिटेल्स हाम्रो यहाँ सञ्जय भाइ हुनुहुन्छ, सञ्जय वाजला, हि इज इन चार्ज अफ द युथ सर्भिसेस, उहाँले बताउनुहुन्छ तपाईँलाई। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापाको विशेष सहयोगमा वार्ड नम्बर 1 मिनी म्युनिसिपालिटी कार्यालय खोलिएको छ। घुम जोरबङ्लो समष्टि अन्तर्गत एवं दार्जिलिङ म्युनिसिपालिटी वार्ड नम्बर 1 मिनी म्युनिसिपालिटी कार्यालय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय महासचिव अमर लामा उक्त वार्डका नगर पार्षद दोर्जी डुक्पा, घुम जोरबङ्लो समष्टि समिति पदाधिकारीगण, दार्जिलिङ महकुमा समिति पदाधिकारीगण साथै स्थानीय बासिन्दाहरूको उपस्थितिमा आज विधिवत रूपमा उद्घाटन गरिएको छ। यस मिनी म्युनिसिपालिटी कार्यालयबाट स्थानीय बासिन्दालाई फाइदा पुग्ने साथै सासाना कामको निम्ति पनि अब वार्डवासीहरू दार्जिलिङ नगरपालिका कार्यालय गइरहन नपर्ने नगर पार्षद दोर्जी डुक्पाले बताएका छन्। कतिपय ठाउँ, कतिपय वार्डहरूमा
एउटा सानो नगरपालिकाको कार्यालय बनाउँछौँ भनेर आज त्यो हामीले दिएको आश्वासन अनुसार हामी यहाँ नगरपालिका वार्ड नम्बर एकबाट विजय हुने भाइ हाम्रा गुन्जर मङ्गल समष्टिका नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ भाइ दोजी शेर्पा दोजी डुक्पाले आज यहाँनिर गुन्जर मङ्गल समष्टिभित्र पर्ने वार्डहरूको निम्ति एउटा मिनी म्युनिसिपालिटीको एउटा कार्यालय उद्घाटन हामीले गऱ्यौँ। यहाँ डिबी शाह जो यहाँ वयोवृद्ध हाम्रो समष्टिमा पर्ने एकजना नागरिक हुनुहुन्छ उहाँको बाहुलीबाट हामीले उद्घाटन गऱ्यौँ। जोइन्ट फोरमको नेतृत्वमा एसबीडब्ल्युयूद्वारा दार्जिलिङ खरसाङ अनि मिरिकमा रहेका सम्पूर्ण चिया बगानहरूमा दुई दिनको निम्ति सरकार अनि मालिक पक्ष विरुद्ध विरोध जनाउँदै न्यूनतम रोजदार अनि पर्जापट्टा दिनुपर्ने माग गर्दै सम्पूर्ण चियाबारीहरूमा प्रबन्धकलाई ज्ञापन पत्र समेत बुझाएको एसपीडब्ल्युयू केन्द्रीय समिति सचिव धीरज राईले जानकारी दिएका छन्। श्रमिकहरूको अन्य विभिन्न समस्याहरूलाई लिएर पनि विरोध जनाउँदै दुई दिनको निम्ति गेट मिटिङ अनि र्याली गरेको थप जानकारी दिएका छन्। दुई दिने उक्त कार्यक्रम सफलतापूर्वक भएकोमा एसबीडब्ल्युयू समिति महासचिव एसके लामाले सम्पूर्ण शाखाका एसबीडब्ल्युयू प्रतिनिधिवर्ग अनि सम्पूर्ण श्रमिकहरूलाई धन्यवाद दिएका छन्। हाम्रो पार्टीलाई दैनिक रूपमा समर्थन जनाउने क्रममा आज 22 नम्बर समष्टि अन्तर्गत डाँडागाउँका युवाहरूले हाम्रो पार्टीमाथि आस्था भरोसा राख्दै पार्टीको झण्डा ग्रहण गरेका छन्। सहरको नेहरू रोड स्थित हाम्रो पार्टी अध्यक्ष अजय डुवर्सको निजी बासस्थानमा 22 नम्बर समष्टि अन्तर्गत डाँडागाउँका युवाहरूले पार्टी अध्यक्ष अजय डुवर्ससँग भेट गरे। शरण भुजेल र नवीन भुजेलको नेतृत्वमा आएका युवाहरूले हाम्रो पार्टीले मात्र युवाहरूको सुन्दर भविष्य निर्माण गर्न सक्छ भन्ने आशा र भरोसा जनाउँदै हाम्रो पार्टीमा सामेल भएको बताएका छन्। मिरिकको लेट्स गो फाउन्डेसनले मिरिक लेकलाई सफा अनि स्वच्छ राखौँ अभियान चलाउँदै आगामी मई दिवस अर्थात् 1 मईको दिन उक्त अभियानमा जोडिन चाहने मानिसहरूलाई मिरिक लेकमा बिहान 10 बजे भेला भएर मिरिक लेट्स गो फाउन्डेसनको उक्त अभियानलाई सफल तुल्याउने आह्वान गरेका छन्। नमस्ते है सबैलाई, म सुदर्शन गुरुङ, सेक्रेटरी लेट्स गो फाउन्डेसन, र आज चाहिँ हामी यहाँ प्रेस रिलिज चाहिँ किन गर्दैछौँ भन्दाखेरि हामीले यो 1 मे सन्डेको दिन भोलि हामीले एउटा क्लिनअप ड्राइभ राखेको छौँ 2 आवर्सको, अन्त त्यसको लागि चाहिँ हामीले ओपन इन्भिटेसन राखेको छौँ सबैलाई। अन्त त्यसमा चाहिँ तपाईँहरूको हामीले अब जति पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई हामीले फाउन्डेसनको तर्फबाट पार्टिसिपेन्ट्सहरूलाई सर्टिफिकेट्सहरू पनि प्रोभाइड गर्ने, र त्यसको लागि हामी यो क्युआर कोडहरू यहाँ जति पनि प्रेसबाट नै छोडिदिन्छौँ। र हाम्रो मेन इभेन्ट चाहिँ किन भन्दाखेरि लाइक अब लेक हाम्रो मिरिकको लेक एउटै मात्रै छ है, अन्त मेन टुरिस्ट एट्र्याक्ट हुने नै मिरिक हो, अन्त त्यसलाई नै हामीले अब टाइटल दिएको छौँ इभेन्टको है, सेभ लेट्स गो सेभ मिरिक लेक भनेर, र मेन फोकस चाहिँ हाम्रो लेकमाथि हुन्छ। साँची सो त्रिकला सङ्गम सुकेपोखरीको तत्त्वधानमा साहित्यकार बिबी मुखिया अलङ्कारको 4 कृति कृषि बागवानी 2 भाग विधिवत विमोचन गरियो। कृति विमोचन तथा कृतिकार मुखियाकी पत्नी स्वर्गीय पारस्वती मुखियाको वार्षिक श्रद्धाञ्जलि कार्यक्रम युवक सङ्घ सार्वजनिक भवन सिमाना रोड सुकेपोखरीमा सम्पन्न भयो। प्रेम गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि कृषि विभाग खरसाङका सहनिर्देशक प्रभात प्रधानको विशेष उपस्थिति थियो। साहित्यिक तथा साङ्गीतिक प्रस्तुति समावेश गरिएको कार्यक्रममा दिपेन्द्र राईले कृतिकारको परिचय प्रस्तुत गरेका थिए। विद्यार्थीहरूलाई कलेज समाप्तिपछि नोकरीको प्रोत्साहन दिन दार्जिलिङको सन्त जोसेफ कलेजको प्लेसमेन्ट एन्ड करियर गाइडेन्स सेलले कलेजको सबै विषयका स्नातक उत्तीर्ण हुने 140 जना विद्यार्थीलाई क्याम्पस रिक्रुटमेन्ट विकको आयोजना गर्यो। यस कार्यक्रममा लखनऊ अनि जयपुरका कम्पनीहरूबाट प्रतिनिधिहरू उपस्थित थिए भने कलेजका सेल कोअर्डिनेटर प्रवीण मुखिया टिटी मसले थप जानकारी दिएका छन्। जुन चाहिँ रिक्रुटमेन्ट विकको चाहिँ खासियत के छ भन्दाखेरि हामी सर्वप्रथम सेन्ट जोसेफ फ्यामिली हामी एकदम खुसी छौँ, कारण यो चाहिँ
हाम्रो इन्टायर यो जुन चाहिँ दार्जिलिङ क्षेत्रमा चाहिँ सर्वप्रथम हाम्रो सेन्ट जोसेफ कलेजद्वारा गरिएको छ अनि यसमा हामी भाग्यशाली छौँ किनभने हाम्रो कतिपय टिमको कोसिसद्वारा यी एचआरहरू यसमा होइन दार्जिलिङमा आउनु सक्षम भएको छ र हामी खुसी छौँ हामी म सर्वप्रथम नै म आइ एम भेरी ह्याप्पी फर दिस किन भन्दाखेरि यो चाहिँ धेरै अगाडि वर्ष समयदेखि नै हामीले यसलाई होइन ल्याउन कोसिस गरिरहेको थियो तर पेन्डेमिकको कारणले गर्दाखेरि उहाँ आउन सकेको थिएन तर जस्तो पेन्डेमिक सिद्धियो होइन खत्तम भयो त्यसपछि हामीले उहाँलाई होइन कोसिस गर्दा गर्दा चाहिँ उहाँहरू जाउनु सक्यौँ अनि यसले गर्दाखेरि चाहिँ हामी धेरै खुसी छौँ किनभने दार्जिलिङमा सन्त जोसेफबाट चाहिँ यो कुरा हुनु चाहिँ हाम्रो सारा हिल्सको लागि चाहिँ आई थिङ्क इट्स यु नो लाइक एउटा के भन्नु एउटा गर्वको कुरा हुन जान्छ भन्ने चाहिँ मलाई लाग्छ अजम्बरी सङ्घ गुराज डाँडा 460 पुल अन्तर्गत संसारी डाँडामा बङ्गला डाँडा गुराज डाँडा 460 पुल तथा रङ्बुल साइडिङको संयुक्त तत्वावधानमा संसारी पूजा शनिबार सम्पन्न गरियो गाउँघरको शान्ति श्रृङ्खला कायम राख्न तथा कुनै प्रकारको दुर्घटना घट्न नदिने ध्येयले प्रकृति पूजा गरिएको बताइएको छ यस ठाउँमा विगत 52 वर्षदेखि संसारी पूजा गरिएको बताइएको छ सोही परम्परालाई निरन्तरता दिनको निम्ति अजम्बरी सङ्घ लागि परेको सचिव सेरेप छिरिङ लेप्चाले बताएका छन् दार्जिलिङ पहाडी क्षेत्रमा किकबक्सिङ खेलप्रति युवाहरूलाई जागरूक गराउँदै दार्जिलिङ किकबक्सिङ एसोसिएसनले 10 दार्जिलिङ किकबक्सिङ च्याम्पियनसिप 2022 आयोजना दार्जिलिङको वेस्ट पोइन्ट स्कुलमा सम्पन्न गर्यो यस प्रतियोगितामा 165 खेलाडीहरूले भाग लिएका थिए जसमा 25 स्वर्णपदक अनि 25 रजत पदक विजेताहरूलाई राज्य स्तरको किकबक्सिङ च्याम्पियनसिपको निम्ति छनौट गरिनेछ भने एसोसिएसनका सञ्जय राईले स्टेट लेवल में आने के लिए जो भी बच्चे को मेडल मिलेगा फर्स्ट सेकंड थर्ड को मौका देंगे स्टेट लेवल में आने के लिए तो कितना निकलेगा वो मेडल हम लोग अराउंड हम लोग प्लान लगा रहे हैं जो यहाँ पे हम लोग का टोटल दार्जिलिंग डिस्ट्रिक्ट से 100 बच्चे का एक प्लान लगा रहे हैं जो जो मेडल मिलेगा जो लोग को तो हम लोग का 100 मेडल का मेडल है तो अगर 100 बच्चे को मेडल मिले तो हम लोग 100 बच्चे को प्रमोट करेंगे स्टेट लेवल दार्जिलिङ डिस्ट्रिक्ट होइन प्रिभियस इयरमै इस स्पोर्ट्समै कैसा स्टेटस है प्रिभियस इयर्समै दार्जिलिङका बच्चा लोकका कैसा स्टेटस है लाइक क्या कर रहा है बोला जैसे प्रिभियस इयर बोला जाए जैसे लकडाउनमै सब लोग बैठा था और लकडाउनका आगे हम लोग दार्जिलिङका एक अलग सा माहौल था किकबक्सिङका तो लकडाउनका कारण से हम लोग सभी स्कूल वगैरह बन्द था सब कुछ बन्द था एक्टिभिटी भी बन्द था आज लकडाउन खुल्ने का बाद शुरू से ही हम लोग एक बड़ा सा इभेन्ट कराया जो प्रो फाइट प्रो लीग नेशनल लीग कराया हम लोग मिरिक में और उसमें मिरिक में अभी किकबॉक्सिंग हर जगह में किकबॉक्सिंग हो गया और दार्जिलिंग में हम लोग जितना हम लोग को पता है जितना हम लोग जानते हैं जो दार्जिलिंग पूरा हिल जो मार्शल आर्ट का बॉडी लैंग्वेज जितना भी यहाँ पे आदमी रहता है सबका बॉडी लैंग्वेज स्टामिना से लेके पावर से लेके हम लोग चाहते हैं जो हम लोग को लगता है जो हम लोग एक नंबर वन हम लोग बनेंगे हवस्ता आजको समाचार यति नै भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ तपाईँको समय तपाईँको समाचार धन्यवाद Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. आपकी जमीन आपका आशियाना सुरक्षित भविष्य दायित्व हमारा सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ जिसका साइज है 3-6 कट्ठा तक सुविधाएं मिलेंगे लैंडस्केप गार्डन प्ले एरिया इत्यादि फर्स्ट फेज की बुकिंग हो चुकी है सेकेंड फेज की बुकिंग है जारी तो देर किस बात की अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क फूलबाड़ी सिलीगुड़ी
कॉन्टैक्ट 9734040011।